यो कोभिड-19 पेन्डेमिकले चाहिँ अहिले विश्वमा नै हिट गरेको कारणले गर्दाखेरि नेपालमा पनि टुरिज्ममा चाहिँ एकदमै 100% इफेक्ट गर्यो। लकडाउन सुरु भएको 1 वर्षसम्म घर भाडालाई 50% डिस्काउन्ट वा त्यसको वरिपरि राखेर डिस्काउन्ट दिउँ। तर मैले अघि नै भने यो पछिल्लो चरणमा चाहिँ एउटा एग्रो टुरिज्म कृषि पर्यटन भन्दा अलि बढी आएको छ। अफ सिजनमा पनि चल्न सक्ने टाइपको कुनै प्रोडक्ट क्रिएट गर्ने इन्भेस्टमेन्ट गर्ने त्यस्तो योजनाहरू बन्न सकिन्छ जस्तो, किनभने हामीसँग पर्याप्त टाइम भयो। नेपालमा चाहिँ स्पोर्ट टुरिज्महरू साइक्लिङ, बन्जी जम्प, क्यानोनिङ, स्विङ, नेपाल सेफ डेस्टिनेसन छ, एक्सपिडिसनको भाइबल ठाउँ छ, पोटेन्सियल ठाउँ भन्ने चिनाउने सबै कुराहरू अपर्च्युनिटी हुन्। च्यालेन्जेस फ्याक्टरलाई कसरी मिनिमाइज गर्न सकिन्छ, नेपालमा रहेका माउन्टेन कम्युनिटी र माउन्टेन टुरिज्मको कुरा विशेष गरी आरोग्य कुराहरू हामी उठाउँछौँ। तपाईँले त्यो ब्याङ्कको 1% चाहिँ खर्चने कुरामा गरौँ भनेर नबिल ब्याङ्कसँग अझै 15वटा बच्चा चाहिँ उहाँहरूले हाम्रो आरोग्यको बच्चाहरूलाई चाहिँ पढाउने एग्रिमेन्ट भएको छ। 2-3वटा अरू ब्याङ्कहरूसँग आएको छ। यस्ता थुप्रै कामहरू अगाडि बढिरहेछ। विश्वका अल्पाइन क्लबहरूलाई नेपालमा जति सक्दो बढीभन्दा बढी एक्टिभिटिज हामीले नेपालमा गराउनु पर्ने छ। देश चिनाउने अभियान। नमस्कार, यहाँहरू सबैलाई स्वागत छ हाइलाइट्स टुरिज्ममा। आज हामीले यहाँहरू समक्ष एकजना यस्तो व्यक्तित्वलाई पाहुनाको रूपमा निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घ एनएमएका महासचिव कुलबहादुर गुरुङ। उहाँ यसअघि टानको उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँ अहिले मलेसियाको लिङ्कन कलेजबाट एक्सपिडिसन अपर्च्युनिटिज एन्ड च्यालेन्जेस इन रिफरेन्स टु नेपाल शीर्षकमा PhD को शोध पनि गर्दै हुनुहुन्छ। उहाँ युवा व्यवसायीको रूपमा हुनुहुन्छ र एकजना नेपालको पर्यटनमा रहेका सीमित प्राज्ञिक अध्ययन समेत भएको पर्यटन व्यवसायीको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू केम सर। मेरो पहिलो प्रश्न चाहिँ यहाँलाई अब पेन्डेमिककै बारे कुरा गरौँ। अब नेपालको पर्यटन मात्रै, नेपालको मात्रै नभनौँ, संसारकै पर्यटनमा यो जुन कोरोना भाइरसको महामारीले ठुलो असर गर्यो। त्यसमा पनि अब पर्यटन व्यवसाय यहाँहरू सम्बद्ध पर्वतारोहणकोमा झन् अब जिरोकै अवस्थामा आइपुग्यो र नेपालको पर्यटन फेरि एडभेन्चर टुरिज्मसँगै सम्बन्धित छ। अहिले यो अलिकति सरसर्ती बताउनुहोस् न, यसको प्रभाव कस्तो भइरहेको छ? एकदमै ठुलो प्रभाव परेको छ। 25 अप्रिल 2015 को मेगा अर्थक्वेकलाई अलिकति स्मरण गराउन चाहन्छु। त्यतिखेर हामीले नेपालको टुरिज्म सखाफै भयो भनेर हामीले बडो चिन्ता गऱ्यौँ। हुन पनि भएकै हो। तर के थियो भने त्यतिखेर मेगा अर्थक्वेकले हिट चाहिँ नेपाललाई मात्र गर्यो, विश्वले नेपाललाई हेरिरहेको थियो। यसको मतलब फेरि त्यसले हिट गरेर त्यसले चाहिँ ध्वस्त पारेर अथवा पर्यटनलाई सकाएर फेरि खुसी गुड न्युज भन्नु खोजेको होइन, विश्वले हेरिरहेको भएर हामीले थुप्रै सहयोगी हातहरू पायौँ। 2016मा अलिक गाह्रो भयो, तर 2017मा फुल्ली रिकभर भयो। त्यतिखेर नेपालमा मात्रै हिट गरेका कारण। तर यो कोभिड-19 पेन्डेमिकले चाहिँ अहिले विश्वमा नै हिट गरेको कारणले गर्दाखेरि नेपालमा पनि टुरिज्ममा चाहिँ एकदमै 100% इफेक्ट गर्यो। र फेरि अर्को एउटा कुरा चाहिँ अनफर्चुनेटली यो के भइदियो भने यसको यो कोभिड-19 को पेन्डेमिकले टुरिज्मलाई पहिलो हिट गर्यो। यसको रिकभरीको चाहिँ अन्य व्यवसायीहरूको हेर्दाखेरि सबैभन्दा लास्टमा हुने भयो र सबै ठाउँमा वर्ल्डमै यसले चाहिँ यो पेन्डेमिकलाई चाहिँ यो पेन्डेमिकबाट एपिडेमिक भएको कारणले गर्दाखेरि पनि एकदमै गाह्रो भइरहेछ। अहिले व्यवसाय शून्य अवस्थामा योसँग आबद्ध रहेका आरोही मजदुर अथवा चाहिँ सहयोगी पर्यटन क्षेत्रमा लागेका सबै मजदुर साथीहरू जो बेरोजगारी भएको अवस्था, व्यवसायीहरू पनि डिप्रेसनमा जाला भन्ने अवस्था र यसको साथसाथै सरकारबाट राहत मागिरहेको तर नपाएको अवस्था र अब के गर्ने भन्ने कुरा अहिलेसम्म कसैलाई थाहा नभएको अवस्था। हामीले कलेक्टिभली गभर्मेन्टसँग चाहिँ केही प्रस्तावहरू राख्यौँ। भले केही चिजहरू राम्रो न्युजहरू पनि आएको छ। अहिले पछिल्लो चरणमा सारांशमा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ लकडाउन खुलेको छ र 17 अगस्त 2020 अथवा भाद्र 1 गतेबाट चाहिँ डोमेस्टिक र इन्टरनेसनल फ्लाइट चाहिँ खोल्ने कुरामा हामी फेरि यो पनि कन्फर्म छौँ कि यसपालिको अटोमा टुरिस्ट आउने ठाउँ छैन। किनभने अन्तर्राष्ट्रिय फ्लाइटहरू आउने कुरा त फेरि उसको देशले निर्णय गर्ने कुरा भयो। फेरि आइसकेपछि यसलाई यो जोखिमलाई कसरी चाहिँ एउटा म्यानेज गर्ने भन्ने कुरा रिस्क फ्याक्टर अर्कै फेरि आफ्नै पाटा छन्। भलै सरकारले र प्राइभेट सेक्टर संयुक्त रूपमा मिलेर प्रोटोकल अपनाउने कुराहरू पनि अगाडि बढिरहेको छ। यही हो, एबाउट लाइक 20-25% अटोमा आइदियो भने सर्भाइभ त होला कि भन्ने आश भएको र विशेष गरी हामी व्यवसायी र व्यवसायीसँग आबद्ध पर्यटन क्षेत्रका मजदुर साथीहरूलाई सस्टेनसम्म गराउन सक्यो भने केही होला कि भन्ने आशाको
केन्द्रमा रहेर चाहिँ अहिले यो टुरिज्म सेक्टरका सबै साथीभाइहरू चाहिँ हामी चाहिँ केही होला कि भन्ने आशमा छौँ। यहाँहरूले पनि लबिङ गर्नुभयो 17 अगस्तदेखि यो खुल्न लागिरहेछ। अब पर्वतारोहण ट्राभल सबै चिज चाहिँ भदौदेखि खुल्ने पनि भनिरहेको छ। सरकारले त्यो प्लानहरू बाहिर ल्याइसक्यो। अब स्थिति चाहिँ अझै पनि जोखिमपूर्ण हुँदै यहाँहरूले चाहिँ खोलौँ भनेर जुन प्रकारको लबिङ गर्नुभयो र जुन प्रकारको तपाईँहरूकै दबावले खुल्न लागिरहेछ, यसमा रिस्क फ्याक्टर चाहिँ हाई भएन र? जस्तो पर्यटक पनि नआउने, रिस्क मात्रै बढ्ने, त्यो स्थिति आयो भने के गर्ने? यसमा समस्या आउला कि? यसलाई हामीले अघि नै भने अब नेपाल सरकारसँग हामीले प्राइभेट सेक्टरले बसेर नेपाल सरकारले सिसिएमसीले ल्याएको प्रोटोकल चाहिँ नि सिरियसली त्यसलाई लागू गर्ने। अब हाम्रो थोरै हाम्रो अजम्सन चाहिँ नि विशेष गरी एडभेन्चर टुरिज्म, माउन्टेन टुरिज्म कम्तीमा पनि 3000 मिटरभन्दा माथि गर्ने चिजमा चाहिँ फिजिकली मान्छेहरू हिँड्ने मुभ गर्ने भएको हुनाले बरु एकदमै अहिले हामी क्वान्टिटी टुरिज्मको कुरा नगरौँ, क्वालिटी टुरिज्म गरेर पनि के सम्भव होला र, तर लिमिटेड सङ्ख्यामा। यसको मतलब फेरि नेपालमा आउने टुरिस्टलाई यदि नम्बर मात्र छ भन्ने त होइन। तर जस्तै उदाहरणलाई ट्रेकिङ जाँदाखेरि सानो इक्जाम्पल दिन्छौँ, एउटा टेन्टमा 2 जनासम्म नसुत्नेसम्म, धेरै ठुलो ग्रुपमा ट्रेकिङ नगराउने क्रममा नगर्ने कुरा, र लजमा मान्छे राख्दाखेरि पनि ठुलो ग्रुपमा नराख्ने कुरा, बाटोमा चाहिँ हिँड्दाखेरि पनि मास्क भयो, ग्लोभ्स भयो, अब पिपिई लगाउनु त सम्भव त छैन, त्यो अलिकति फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने कुरा र मान्छे हेलचक्राइ चाहिँ नगर्ने, र नेपालमा आउने टुरिस्टहरूलाई पिसिआर रिपोर्ट अनिवार्यमा ल्याउने गराउनु भनेर हामीले प्रस्ताव दिएका छौँ, गर्यो र नेपाल सरकारले पनि त्यसो एसुरेन्सको लागि चाहिँ आउने टुरिस्टहरूलाई व्यवस्था गरायौँ भने, पिसिआर टेस्टको व्यवस्था गर्यो भने रिकन्फर्म हुन्छ, अब केही त गरौँ भन्ने हो। र अर्को कुरा, टुरिज्म खोल्दै गर्दाखेरि एउटा कुरा के हुन्छ, हामी डोमेस्टिक टुरिज्मको पनि त कुरा गर्न सक्छौँ नि। यहाँ त अहिले रेस्टुरेन्ट, लजहरू, रिजोर्टहरू खोल्दाखेरि नेपाली पनि घुम्न जान्छ, केही सर्टेन एमाउन्टहरू रोलिङ भयो भने पनि सर्भाइभ हुन्छ। मान्छेको सबैको कोहीको जागिरका अवस्था छ, मान्छे फोर्स लिभमा बस्दाखेरि 1 पैसा नपाएको अवस्था छ, थुप्रै समस्याको याबा चाहिँ हामीले केही गरौँ भन्ने हो। अहिले खोल्दाखेरि पनि हामीले 25-30% भन्दा त्योभन्दा माथि यो एक्सेस ट्रान्जेक्सन हुँदा पनि हुँदैन। त्यो कारणले गर्दाखेरि एउटा सस्टेनेबल गर्ने अथवा सर्भाइभ गर्ने एउटा उपाय हुनसक्छ भने सबैको संयुक्त प्रयास हो। यहाँहरूले यो एनएमएकै तर्फबाट सर्वेहरू पनि गर्नुभयो, व्यवसायी साथीहरूसँग सँगसँगै गएर कर्मचारी मजदुरहरूसँग पनि ठाउँ ठाउँमा पुग्नुभयो। स्थिति चाहिँ जस्तो फर्केर उहाँहरू काममा आउन सक्ने अवस्था छ त यति बेला? अहिले तपाईँले अब कस्तो सिरियस प्रश्न उठाइदिनु भयो। मैले अघि नै भने व्यवसायी साथीहरू लोन तिर्न नसकेको अवस्था, घरबाट तिर्न नसकेको अवस्था, बिजुली पानीको तिर्न नसकेको अवस्था, यो कुरा उहाँको एउटा व्यवसायी भएको हिसाबले, तर मजदुर हुँदै आएको हिसाबले म तपाईँलाई यो ओपनली सेयर पनि गरिदिन्छु। अहिले हामीले पर्यटन क्षेत्रमा देखिएका छात्र सङ्गठनहरूको संयुक्त रूपमा सरकारसँग, प्राइभेट सेक्टर, हामी घर धनीदेखि लिएर सबैसँग हामी संयुक्त रूपमा पहल गरिरहेका छौँ। सानो उदाहरण दिउँ, थमेल पर्यटन विकास परिषदको संयोजकतामा, टिटिजिसीको संयोजकतामा झन्डै हामी 28वटा पर्यटन क्षेत्रका छात्र सङ्गठनहरू मिलेर थमेलबाट सुरु गरेका छौँ। यो राज्यव्यापी सुरु होस् भनेर घर भाडालाई कमसेकम 24 मार्च 2020बाट लकडाउन सुरु भएको 1 वर्षसम्म घर भाडालाई 50% डिस्काउन्ट वा त्यसको वरिपरि राखेर डिस्काउन्ट दिउँ, र बिजुली र इन्टरनेटलाई पनि भयो भने विशेष छुट चाहिँ नि यो 1 वर्षलाई दिउँ भनेर हामी संयुक्त रूपमा माग गरिरहेका छौँ। यसको अल्टिमेटली भन्न खोजे पर्यटन क्षेत्रमा अत्यन्त प्रभाव पारेको कारणले गर्दा घरधनीहरूलाई पनि जोगाउनुपर्छ, त्यो टुरिज्म हबलाई पनि जोगाउनुपर्छ भने थमेलमा 177वटा चाहिँ हिजोको दिनसम्म चाहिँ तपाईँको सटर खाली हो। तर गुड न्युज चाहिँ 350 भन्दा बढी व्यवसाय र घरधनी होइन, विन विन गरेर मिलेर बस्नु भन्ने एउटा मेसेज आएको छ। नम्बर 1 तपाईँलाई थोरै जानकारी, त्यही थमेलमा त ट्रेकिङ, ट्राभल, होटेल, रिजोर्ट, गेस्ट हाउस थुप्रै छन्। सबै अहिले फोर्स लिभमा चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ राख्न चाहिँ बाध्य भएको छ। एउटा फोर्स लिभमा सुरुमा हामीले के प्र्याक्टिस गर्ने, 50% जति भने स्यालेरी दिएर राख्ने भनेको त्यो पनि दिन सक्ने अवस्था छैन। ब्याङ्कले 2-4-5 लाख रुपियाँ तपाईँको अकाउन्टमा छ भने त्यो किस्ता चाहिँ नि ब्याङ्कले अटोमेटिकली तानिदिएको अवस्था छ। यो फेरि व्यापार मार्च 24बाट चाहिँ लकडाउन सुरु भयो, तर हामीसँग के मार्च र अप्रिल मे हाम्रो सिजन हो, तर डिसेम्बरबाटै हामी अफ सिजनको चाहिँ खेप्दै आएको छौँ। सिजन आउने बेलामा त्यो 3 महिना त हामी अफ सिजनमा भाडा तिरेर बसिरहेको थियौँ, कर्मचारीलाई तलब दिइरहेको थियौँ। यो सिजनमा गर्नु ठ्याक्कै लगाउँदा त्यस कारण अत्यन्त नाजुक अवस्था छ। त्यसो हुनाले अहिले चाहिँ नि कर्मचारीहरूलाई चाहिँ काम दिइहाल्न सक्ने अवस्था, विशेष गरी ट्रेकिङमा, माउन्टेन टुरिज्ममा काम गर्ने आरोहण सहयोगीहरू, ट्रेकिङका गाइड, पोरर अथवा पोरकम गाइड, त्योभित्र काम गर्ने साथीहरू अहिले चाहिँ नि कम्पनीले स्यालेरी दिन नसकेको अवस्था वा अथवा घर खर्च दिन नसकेको अवस्था, सरकारले चाहिँ पनि राहत नहेरेको अवस्था गर्दा अत्यन्त गाह्रो छ। त्यसो हुनाले नेपाल पर्वतारोहण सङ्घले चाहिँ हामी एउटा रिलिफ प्याकेजको रूपमा क्यास फर वर्क
यो बेला चाहिँ हामीले नेपाल सरकारसँग मिलेर विशेष गरी पर्यटन विभाग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन मन्त्रालयको संयोजकतामा पर्यटन विभागले चाहिँ हामीलाई यसो संयोजन गर्ने, नेपाल पर्वतारोहण सङ्घले चाहिँ विशेष गरी यो माउन्टेन टुरिज्ममा हामी चाहिँ हाई एरियामा चाहिँ माउन्टेन क्लिनिङ क्याम्पेन गर्ने भनेर हामीले प्याकेज ल्याइरहेछौँ। अब यो लबिङ भइरहेछ गभर्मेन्टसँग। अब यो अस्ति भर्खरै यो आर्थिक वर्षको चाहिँ क्लोज डाउन भएको हिसाबले क्लोजिङ भएको हुनाले अलिक अगाडि बढेन। अब एउटा हाम्रो टिमले चाहिँ अगाडि बढिरहेछ। यसको साथसाथै यो हाई पासेसहरूमा चाहिँ चेन एङ्करिङहरू फिक्स गर्ने, अप्ठ्यारा बाटो ठाउँमा माउन्टेनको बेस क्याम्पतिर रहेका पोर्ट र सेल्टरहरू जो बिग्रेका भत्किएका छन् त्यसलाई कुनै ठाउँमा आवश्यक पर्दा बिल्ड गर्ने र रिपेयर गर्ने अथवा रिबिल्ड गर्ने। यसको साथसाथै बेस क्याम्प साइडहरूमा र सर्टेन साना पिकहरूलाई चाहिँ हामीले सफा गर्ने, अटुममा ठुलो हिमाल गर्ने भनेर त्यसमा कमसेकम 1500-2000 जना साथीहरू हामीले आरोही साथीहरू लगाउनु पाएन, रोजगारी पायौँ। साथीहरूलाई यसरी अहिले चाहिँ हामीलाई कहीँबाट रोजगारी हामीलाई सहयोग, आर्थिक सहयोग नहुने काम देऊ भनेको अवस्था छ। यसो गऱ्यो भने हामी लगाउन सक्छौँ। र टानले पनि सम्भवतः तपाईँ माछापुच्छ्रे ब्याङ्कसँग मिलेर यो कम्पनीको ग्यारेन्टीमा 15,000 रुपियाँ चाहिँ मासिक रूपमा चाहिँ एउटा सफ्ट लोन दिने व्यवस्था गरेका छ। एनएमएले पनि हामीले प्रक्रिया छ, क्रेडिट कार्डको हो। अब कहीँ न कहीँ त अब हामीले त सबै आफू पनि बाँच्नु परेको छ। हामीसँग आबद्ध रहेका कर्मचारी साथीहरू अथवा आरोही साथीहरू, पर्यटन मजदुर साथीहरूलाई जोगाउनु परेको छ। त्यसमा यी यावत कुराहरू चाहिँ हामीले अगाडि बढाइरहेछौँ। र अब तपाईँले सोध्नुभएको यो चाहिँ नि हाम्रा आरोही साथीहरू अथवा पर्यटन मजदुरहरू फर्किने सम्भव छ भन्ने कुरामा अब यो लकडाउन खोलिसकेपछि प्रोटोकल अप्नाएर होइन, विशेष गरी माउन्टेन सेक्टरमा लोकललाई पनि हामीले फेरि कोरोना बोकेर गएको म्यासेज नदिने गरी, इफेक्ट नपर्ने गरी रोजीरोटीको लागि चाहिँ एउटा फिजिकल डिस्टेन्सिङ अथवा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिँ अब काममा फर्काउनु पर्यो भन्ने हो। यहाँले यो के काम गरिरहेछौँ भन्ने कुरा जोडिहाल्नुभयो। यो जुन अवस्था छ अझै पनि केही समय त यो रिकभर हुन लाग्छ। जस्तो यो बिचमा यहाँहरू एउटा प्रतिनिधिमूलक संस्था सरकारसँग पनि काम गरिरहनु भएको छ, सङ्घ संस्थाहरू मिलेर पनि काम गरिरहनु भएको छ। जस्तो हाम्रो टुरिज्ममा नयाँ किसिमको प्रडक्टहरू क्रिएट गर्ने या यसलाई अलिक एडभान्समेन्ट गर्नको लागि प्रिपेरेसन गर्ने त्यस्तो फेजको केही काम भएको छ कि छैन, या यहाँलाई त्यो जानकारी छ कि छैन? पछिल्लो चरणमा सामाजिक सञ्जालमा देखेको एउटा इन्ट्रेस्टिङ भयो, मैले नजिकबाट हेरिरहेको छु। 90% जस्तो पर्यटन व्यवसायी साथीहरूले इभन अब योसँग आबद्ध रहेका चाहिँ नि पर्यटन क्षेत्रमा काम गर्ने मजदुर साथीहरू भनौँ अथवा पर्यटन क्षेत्रका सहयोगी साथीहरू भन्न रुचाउँछु म। कृषि पर्यटनमा लाग्नु पर्यो भन्ने एक खालको चाहिँ पछिल्लो चरणमा बडो सामाजिक सञ्जालतिर पनि आइरहेको छ। केही साथीहरूले काम पनि गरिरहनु भएको छ। मलाई पनि व्यक्तिगत रूपमा यो 28 वर्षको टुरिज्ममा लाग्यो पहिलोपल्ट यसरी आत्तिएको कि यो टुरिज्ममा किन लागेको छु भन्ने खालको होइन। थोरै पढियो, लेखियो, आफ्नो हिसाबले टुरिज्ममा लाग्यो, अलिक सोल हिसाबमा लाग्यो। यो पेन्डेमिकले चाहिँ धेरैलाई अत्याएको छ। त्यस मानेमा अब वैकल्पिक रूपमा अथवा विकल्पमा चाहिँ अन्य व्यवसाय गर्नुपर्छ भन्ने कुरा सबैलाई भएको छ। अहिले राज्यले नै त्यस्तो नयाँ प्याकेज अथवा यसो गर्नुपर्छ भनेर कहीँ एउटा स्ट्याटिकल डाटा निकालेर सर्वे गरेको त्यस्तो अवस्था छैन। हामीले यो कोभिड-19 को के प्रभाव पर्यो भनेर व्यवसाय र यससँग आबद्ध रहेका मजदुर साथीहरूको एउटा सर्वे काम चाहिँ गऱ्यौँ। नेपाल सरकारसँग मिल्यो र हाम्रो सङ्घले पनि गरेको छ। तैपनि यो बेलामा एउटा नयाँ प्रोडक्टकै रूपमा डेभलप गर्नुपर्छ भन्ने चाहिँ कहीँ कतै आएको छैन। तर मैले अघि नै भने यो पछिल्लो चरणमा चाहिँ एउटा एग्रो टुरिज्म, कृषि पर्यटन भन्न अलिक बढी आएको छ। फेरि एउटा समस्या के हो भने कृषि पर्यटनमा पनि हामीसँग एउटा अलिकति आधुनिकरण हिसाबले गर्ने भन्ने कुरा यो टुरिज्म व्यवसाय हामीलाई फेरि त्यो कुरा थाहा हुन्न। त्यसैले गर्दा लागिहाल्दाखेरि पनि कसरी गर्ने, तरकारी एउटा रोपेर रोप्नु त जसले पनि रोप्ने कुरा भयो। के एउटा कृषकले रोप्ने ठाउँमा हाम्रो यत्रो व्यवसायमा लागेको, हाम्रो यत्रो एफोर्ट भएको, त्यहाँ गएर उनी सडक गर्छु भने त केही अर्थ राख्दैन। तर फेरि एउटा कुरा सत्य चाहिँ के हो भने पछिल्लो चरणमा अब यो टुरिज्म भने सिजनल बिजनेस, त्यो कुरा हामीलाई थाहा थियो। यस्ता पेन्डेमिकहरू नआउला भन्ने सकेन। विगतमा पनि थुप्रै घटनाहरू भएका हुन्। यो यसपालि सबैभन्दा वर्स इफेक्ट परेको कारणले गर्दा अब वैकल्पिक रूपमा केही गर्नुपर्छ भन्ने सोच छ। तर मार्केटमा त्यस्तो नयाँ प्रोडक्टै आइहालेको अथवा यो गर्ने भन्ने चाहिँ छैन। यो चाहिँ अब व्यवसायीहरूले वैकल्पिक बाटो खोज्ने कुरा भयो। तर मेरो क्वेसन चाहिँ के हो भने यहाँहरू र यो प्रतिनिधिमूलक संस्था भएकोले र सरकार या कोही यो एजेन्सीहरूको कोलाबोरेसनमा हाम्रो टुरिज्म जसरी परम्परागत रूपमा चलिरहेको छ योभन्दा बियोन्ड जस्तो अफ सिजनमा पनि चल्न सक्ने टाइपको कुनै प्रडक्ट क्रिएट गर्ने, इन्भेस्टमेन्ट गर्ने त्यस्तो योजनाहरू बन्न सकिन्छ। जस्तो किनभने हामीसँग पर्याप्त टाइम भयो, यो बिचमा त अब समय हुन्छ नै। त्यस्तो केही सोच बनेको कहीँ पाउनु भएको या यहाँहरू आफैले पनि छलफलमा लगेको केही पाउनु भएको छ जस्तो? अहिले त्यो चाहिँ अब पर्यटन क्षेत्रका छाता सङ्गठनहरूको बिचमा, व्यवसायहरू बिचमा त्यो छलफल चाहिँ भएको छ। पहिलो कुरो अब नेपालमा अब हामी नेचुरल रिसोर्सले एकदम धनी देश
हामीले यही चिजलाई नै क्याच गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ हैन। ठिक छ, पछिल्लो चरणमा जस्तो अहिले ठाउँ ठाउँमा चाहिँ अब नेपाल सरकारले पनि 7वटा प्रदेशमा चाहिँ 7वटा हिल स्टेसनको कन्सेप्ट ल्याएको छ। अब हामीले सघाउनु त पर्यो, त्यो पनि एउटा प्रोडक्ट डेस्टिनेसन भयो नि त हैन। म्यानमेड चिजहरूलाई पनि एट्र्याक्सन गर्न सक्ने रहेछ भन्ने कुराहरू र पछिल्लो चरणमा नपत्याउने गरी हामीसँग गभर्मेन्टसँग र प्राइभेट सेक्टरसँग ठ्याक्कै डाटा नभए पनि हामीलाई डोमेस्टिक टुरिज्मले पनि ठुलो सपोर्ट गरिरहेछ अर्थतन्त्रमा। त्यसो हुनाले र यङ जेनेरेसनहरूलाई चाहिँ अलिकति लक्षित गरेर नेपालमा चाहिँ स्पोर्ट टुरिज्महरू साइक्लिङ, बन्जी जम्प, क्यानोनिङ, स्विङ र यो खास गरी चाहिँ नि विशेष गरी पछिल्लो चरणमा आएको चाहिँ नि कायाकिङ पनि, राफ्टिङभित्रको कायाकिङ र क्यानोनिङ एकदम रक क्लाइम्बिङ आइरहेछ। अब सङ्घले पनि हामीले केही कामहरू अहिले नयाँ प्रोडक्टहरू ल्याउने तर्फमा चाहिँ छौँ। यो यङ जेनेरेसनलाई टार्गेट गरेर टुरिज्म विद्यार्थीहरूलाई पनि यो पढे लेखेका भाइ बहिनीहरू जसले चाहिँ रिसर्च गर्न रुचाउने, त्यसले गर्दाखेरि एउटा नयाँ प्रोडक्ट र नयाँ डेस्टिनेसन ल्याउनुपर्छ भनेर हामीले केही होमवर्क चाहिँ गरिरहेको छौँ। अब यो कोभिडले थलाएको कारणले गर्दा अलिकति मार्केटमा चाहिँ हामीले यही गर्यो भन्न नसके हो, तर हामीले त्यस्तो स्पोर्टहरू हन्ट चाहिँ गरिरहेको छौँ। आउला अब सम्भवतः यो 2021को स्प्रिङसम्म चाहिँ आउला। हामीले यो चाहिँ एक्जिस्टिङ कुराहरू अलिक बढी गऱ्यौँ। मेरो एउटा क्वेसन चाहिँ जस्तो तपाईँ त यही विषय अध्ययन पनि गरिरहनु भएको छ, जस्तो नेपालमा माउन्टेनियरिङको अपर्च्युनिटिज र च्यालेन्जेसकै बारेमा हो तपाईँको स्टडी पनि। तर यो 50-60 वर्षको जुन इतिहास हो, यो चाहिँ हाम्रो माउन्टेनियरिङ पनि त्यति फड्को मारेको त देखिन्न। जुन हिसाबबाट जानुपर्ने हो, हामीसँग जति अपर्च्युनिटिज छ त्यो अनुसार जान सकेको देखिन्न। तपाईँको स्टडीले चाहिँ के देखाउँछ, हाम्रो अपर्च्युनिटिजको लेभल र च्यालेन्जेस चाहिँ के देख्नुहुन्छ त? अलिकति तपाईँको अध्ययनलाई जोडौँ न यसमा। अब 3 वर्ष जति हुनलाई मैले अब एकदमै क्लोजली रिसर्च गरिरहेको छु। अब सङ्घमा अब टाइम पनि दिनुपर्ने, व्यवसायलाई पनि दिनुपर्ने र अन्य कुरामा पनि अलिकति अध्ययन अलिक कन्टिन्यू भएको हुनाले तर मैले विशेष गरी यो नेपालमा भएको एक्सपिडिसन जुन कुरा नेपालको अर्थतन्त्रमा रेभिन्यू अर्निङमा चाहिँ नि एकदम मेरुदण्डको रूपमा मान्छ र नेपाललाई चिनाउने भनेको फेरि माउन्टेन टुरिज्मले नै हो। तपाईँलाई सानो एउटा रमाइलो कुरा गरौँ, अटुम र स्प्रिङमा नेपालमा जब विदेशीहरू नेपालमा चाहिँ ठुला हिमालहरू चढ्न आउँछ, विशेष गरी सगरमाथा भन्छु म, त्यतिखेर BBC र CNN को क्यामेरा नेपालतिरै फर्किने हो। सो नेपाल विल वेल नाउन अथवा रिनाउन जसरी भनौँ वर्ल्ड वाइडै हुन्छ, समथिङ रेकर्ड बन्दै गर्छ नेपालमा एक्सपिडिसन हुँदैछ भन्छ। अरू कुरा राजनीति के ठुल्ठुलो उथुलपुथुल भयो भने न्युज लेख्ने हो, नत्र अरू सामान्यतया लेख्दैनन् हैन। त्यसो हुनाले हामीले किन अझ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अपर्च्युनिटिजहरू कमसेकम चाहिँ नि यसमा धेरै लेख्न पढ्न नपर्ने, बल भएको बेलामा थोरै टेक्निक सिके भएको हिसाबमा हामी एक खालको चाहिँ नि नेपालमा चाहिँ त्यो शेर्पा भनेर एउटा ब्रान्ड छन्, एउटा चाहिँ नि एउटा इनहेरेन्ट हुने अथवा जेनेरेसनले नै यो बाई हार्ट नै उहाँहरू अलि हिमाल चढ्न रुचाउने गर्ने खालको र फेरि नेपाललाई चिनाउने। अब नेपालमा चाहिँ आरोहणको क्रममा चाहिँ वर्ल्ड गिनिज वर्ल्ड रेकर्ड राख्ने शेर्पा साथीहरू हुन्छ, पछिल्लो चरणमा अन्य जातिका साथीहरू पनि हुनुहुन्छ। अरू साथीहरू यसरी नाम राख्ने, देशलाई चिनाउने, आफू पनि स्थापित हुने, देशलाई आय स्रोत बढाइदिने, नेपाल सेफ डेस्टिनेसन छ, एक्सपिडिसनको भाइबल ठाउँ छ, पोटेन्सियल ठाउँ भन्ने चिनाउने सबै कुराहरू अपर्च्युनिटी हुन्। मैले सारांशमा मात्रै तपाईँलाई भन्न चाहेँ। र अर्को कुरा त व्यक्तिगत रूपमा इस्टाब्लिस हुने पनि भयो र उसलाई इन्करेज गर्ने कुरा भयो अनि दुनियाँलाई बुझ्ने कुरा भयो। माउन्टेन हिमाल चढ्न डोरीमा मात्र लिएर डोरीमा झुन्डेर मात्र चढ्ने होइन, विदेशीसँग सङ्गत गर्ने कुरा, कल्चर एक्सचेन्ज हुने कुरा, यसको साथसाथै हामीले कसरी ट्याकल गर्ने, सेफ्टी र सेक्युरिटी भन्ने कुरा के हो, टेक्निकल कुरा भन्ने के हो र राज्यको नीति नियमलाई समेत बुझ्नु पाउने आरोही साथीहरू नपत्याउने गरी त्यस्ता चिजहरू बुझ्दै जान्छन्, त्यसले पनि आफूलाई खारिने त्यो ठुलो अपर्च्युनिटी भयो। अब यसको चाहिँ अझ म अलिक बढी फोकस राखेको च्यालेन्जेस फ्याक्टरलाई कसरी मिनिमाइज गर्न सकिन्छ र नेपालमा चाहिँ माउन्टेन टुरिज्म अझ एक्सपिडिसनलाई कसरी एक्सपान्ड गर्न सकिन्छ, वेल इस्टाब्लिस गर्न सकिन्छ भने अलिक बढी म त्यता केन्द्रित छु। यसमा अब जस्तै अब ट्रेनिङहरू कतिपय आरोही साथीहरूले थ्योरिटिकल नलेज नहुँदाखेरि टेक्निकल मात्र हुँदाखेरि पनि अलिक समस्या भएको, कहिले कहिले भाषागत समस्या भएको, आफूलाई अलिक रेस्पोन्सिबल बनाउनुपर्छ भन्ने कुरा अलिक ज्ञान नभएको, माउन्टेनमा जाँदाखेरि अब जस्तै एउटा मान्छेलाई एजुकेसनल अभावले कुरा गर्दा भोलि चाहिँ नि वेदर फोरकास्टिङ कुराहरूलाई अलिक हेक्का नपुगेको, विदेशीहरूलाई टिममा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू र मेरो कन्ट्रिब्युसनले राज्यलाई चाहिँ नि सही पुगिरहेछ भन्ने कुरा होइन है। नेपालमा चाहिँ म आरोही भइसकेपछि मैले एउटा फेम कमाइसकेपछि राज्यलाई मैले केही गर्नुपर्छ भन्ने जिम्मेवारी वहन गर्नुपर्ने कुराहरू र नेपालमा देखेका अनहेल्दी कम्पिटिसन कुराहरू, राजस्व चुवाडो कुरा, इलिगल अपरेसन कुरा, थुप्रै समस्याहरू छन्। मैले झन् 450 पोइन्ट जति पुऱ्याएको छ, अझै पनि अब यो च्यालेन्ज फ्याक्टर थुप्रै रहेछन्, यसलाई सबै मिनिमाइज गरेर कसरी इस्टाब्लिस गर्न सक्छ भन्ने हो। र यसको साथसाथै इम्पोर्टेन्ट कुरा यो च्यालेन्जिङ फ्याक्टरमा चाहिँ
अब विदेशी आरोहीहरू आउँछन्, अब के हो आरोही मात्र आएर हाम्रो लोकलहरूले कति बेनिफिट पायो भन्ने हो। र अर्को सबैभन्दा ठुलो च्यालेन्जिङ, अब जस्तो म अलिकति शेर्पा समुदायको नाम लिन्छु, आउने नयाँ जेनेरेसनहरूले अब 10 वर्षपछि शेर्पाहरू हामीले पाउने कि नपाउने भने पनि अर्को ठुलो च्यालेन्जिङ विषय छ। किनभने उनीहरू आरोहीहरू जस्तो मैले सानो हजुरलाई हामी सबैले बुझ्ने कुरा, आङ्ग्रिते शेर्पाले 24 पल्ट सगरमाथा चढ्नुभयो। अब ड्यु रेस्पेक्ट, मैले फेरि यसलाई अर्थको अनर्थ नलाओस्, आङ्ग्रिते शेर्पा अब नेपालमा रहने नरहने भन्ने कुरा नबढी नहोस्, सम्भवतः उहाँ विदेश कहीँ पलायनु भइदियो भने त यत्रो गिनेज वर्ल्ड रेकर्ड राखेको, वर्ल्डमा रिनाउन्ड चाहिँ यत्रो नाम राखेको व्यक्ति पलायनु हुँदाखेरि यस्ता थुप्रै आङ्ग्रिते शेर्पाहरू पलायनु हुनसक्छ। गभर्मेन्टले हेर्नु पऱ्यो नि। अब उहाँहरू त हुँदा उहाँहरूको अर्को जेनेरेसन फेरि यो पेसामा आउँछ कि आउँदैन हो। अब फ्रस्ट्रेसन यङ जेनेरेसनले के गर्यो भने हामी पढ्यौँ लेख्यौँ होइन, आजकलको यङ जेनेरेसन साथीहरू थ्योरिटिकली प्र्याक्टिकली वेल एजुकेटेड छन्, सबै कुराहरू बुझ्नुहुन्छ, तर हाम्रो लाइफ सेक्युर छैन। केही नाम राख्नलाई रेकर्डको लाग्ने रेकर्ड त छ, एक सिजन चढ्दाखेरि त पैसा पाउँछ। अटोम र स्प्रिङ बाइक चढेपछि तपाईँको 2 सिजन अर्को सिजन त हाम्रो त एक्सपिडिसन त चल्दैन। त्यसो हुनाले अब के खाएर बस्ने त? अब खानालाई मात्रै गर्ने हो त भने फ्यामिली हेर्नु पऱ्यो, आफू पनि वेल इस्टाब्लिस हो। त्यस कारणले गभर्मेन्टले सेक्युर गर्न नसकेको अवस्था, कम्पनीहरूले पनि एउटा सिजनल बिजनेसमा चढे बराबरको निमिक दिएको अवस्था हुनाले सोसियल सेक्युरिटी नभएको कारणले गर्दा पलायन हुन थालेको। र यङ जेनेरेसनले होइन इन्टरटेन अथवा फनको रूपमा चाहिँ यसलाई लिउँ, यसलाई प्रोफेसनली चाहिँ लङ टर्मलाई नबनाऊ भनेको अवस्था देख्यो भनेपछि त हामीले यस्ता ब्रान्डेड शेर्पा भन्ने अथवा यस्ता विख्यात आरोहीहरू गुमाउँदै जाने हो भने त भोलि त एक्सपिडिसन त तपाईँको झन् एउटा ठुलो थ्रेटको रूपमा आइरहेछ। त्यस कारण यी फ्याक्टरहरू मैले हेरिरहेको छु। यो चिजलाई चाहिँ गभर्मेन्टले, प्राइभेट सेक्टर स्टेक होल्डरहरूले र आफैले पनि है फेरि यसलाई चाहिँ नि हामीले चाहिँ नि देशको लागि, मेरो लागि, समाजको लागि सिङ्गो पर्वतीय पर्यटनलाई गरेको भन्न हेक्का राख्न जरुरी छ भन्ने कुराहरू चाहिँ म यो च्यालेन्जिङ पार्टमा ल्याउँछु। र यो सबै हामीले अलिकति थोरै मात्रामा पनि यसलाई मिनिमाइज गर्न सक्यो भने फेरि माउन्टेन टुरिज्म हुन्छ। यो तपाईँको अध्ययनकै विषयमा पनि हामी कुनै दिन छुट्टै कुरा गरौँला, किनभने यो एकदमै ठुलो विषय छ। अहिले चाहिँ म कहाँ जान चाहन्छु भने अब हाम्रो समय पनि सिद्धिन लागिसकेको छ। यो यहाँहरू आउनुभएको यो नेपाल पर्वतारोहण सङ्घ यहाँको महासचिव भएर यहाँ आउनुभएको र यहाँको टिम आएको पनि अब 3 वर्ष पुग्न लाग्यो। अब अनेक खालका समस्याहरू त झेलिहाल्छ नि संस्थाको जीवनमा। यो 3 वर्षमा यहाँले भन्नुपर्दा के गर्न सक्यौँ भन्ने लाग्छ त? एकदम पोइन्ट टु द पोइन्ट भन्दै जान्छ। सोर्टमै तपाईँलाई कुरा राखौँला। अब 3 वर्ष थुप्रै कामहरू भएका छन्। अब यति छोटो समय भन्नु पनि नभ्याउला, तर बुदागत रूपमा केही तपाईँलाई भन्नुपर्दा यो कार्य समिति सन्तबीर लामा तामाङको नेतृत्वमा आइसकेपछि हामी 2 टिममा लड्यौँ। चुनावमा हामी होम्यौँ, अलिकति मिक्स खालको हामी अब यो समूहमा आइपुग्यौँ। हामी एकदम अत्यन्त नजिक भएर मिलेर काम गरेका छौँ। र सबैभन्दा ठुलो च्यालेन्जमा 1 नम्बरमै तपाईँको यो नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्दै आइरहेका 15वटा ट्रेकिङ पिक, अहिले 27 वटा छन् त। केही पिकहरू चाहिँ पहिला नै ऐनमा व्यवस्था भएको, यो 15वटा पिक चाहिँ रिन्यू गर्नुपर्ने थियो। झन्नै हामीलाई 18 महिना लाग्यो, यति दुःख भयो। तर त्यो हामीले रिन्यू गरेर ल्यायौँ। 5 वर्षको लागि नेपाल सरकारले दिएको छ। नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम एउटा यो पनि ठुलो एचिभमेन्ट हो। र गइसकेको चाहिँ नि यो रिन्यू गर्नुपर्ने थियो, सरकारले निदिने। यो देश संहितामा गइसकेपछि अब प्राइभेट सेक्टरले रोयल्टी उठाउन पाउँदैन भन्ने थियो। तर 40 वर्ष इतिहास भएको यो संस्था नेपाल सरकारको टेक्निकल विङको रूपमा काम गर्दै आएको र नेपालको पर्वतीय पर्यटनमा खुलेर भन्छु म वेल इस्टाब्लिस गर्ने, यसको प्रवर्धन, संरक्षण, सम्बोधन पनि भन्छु, माउन्टेन कम्युनिटीको समेतको हकितको लागि काम गर्ने, आरोहीको लागि काम गर्ने, व्यवसाय लागि पनि गर्ने एउटा वेल इस्टाब्लिस संस्था भएर सरकारले पत्याएर दियो। त्यो रिन्यू गर्न सफल भयौँ। सङ्घको विधान हामीले रिन्यू गऱ्यौँ। मनाङमा चाहिँ ऐतिहासिक रूपमा सम्भवतः साउथ एसियाकै एउटा बेस्ट माउन्टेनियरिङ स्कुल बनाउने हामी एकदमै पाइपलाइनमा छौँ। अन्नपूर्ण बेस क्याम्पमा चाहिँ नि कोरिया सरकारको यो कोरियन टेलिकमको सहयोगमा चाहिँ नि हामीले एउटा रेस्क्यु सेन्टर खोल्न इस्टाब्लिस भयौँ। लामो एकदमै यो बिचमा चाहिँ चाहेर नचाहेर विविध कारणमा चाहिँ नसकेको सङ्घको हामीले विधान संशोधन गऱ्यौँ। विधानले एउटा आरोहीहरूलाई ठुलो प्रायोरिटी दिएको छ। यसको कार्य समिति अलिक ठुलो दायरा भएको पनि यसमा सङ्घमा रहेका चाहिँ नि मेम्बर साथीहरूले रिन्यू हुँदा 1 वर्षमा रिन्यू हुँदा फेल हुने प्रावधान थियो। अलि त्यो व्यवस्थालाई हामीले हटाउनलाई थुप्रै त्यो भित्र थुप्रै छन्, फेरि समय बढी लाग्छ। हामीले त्यो गऱ्यौँ र कन्टिन्यू वार्षिक क्यालेन्डर गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। ट्रेनिङलाई अझ बेटर बनाएको छौँ हामीले। र सङ्घको चाहिँ प्रशासनिक निवाले पनि हामीले चाहिँ एकदमै चाहिँ मिहिनेत गरेर चाहिँ हामीले चेन्ज गरेका छौँ। कर्मचारी साथीहरूलाई
अलिअलि यसलाई चाहिँ अलिअलि बढी इफेक्टिभ कसरी चाहिँ एउटा काममा लगाउन सकिन्छ, उहाँहरूको मनोबल कसरी बढाउन सकिन्छ भन्ने कुराहरूमा पनि हामीले नजिकबाट त्यहाँ छ नि फाइनेन्सियल पार्टलाई ट्रान्सपेरेन्सी गर्ने कुरालाई हामीले एकदम नजिकबाट चाहिँ यसलाई हेरेर आर्थिक विनियमहरू पनि चेन्ज गऱ्यौँ। अब तपाईँलाई मैले यो लगायतका चाहिँ अब थुप्रै छन्, जस्तो आइकाउको झन्डा सगरमाथामा पुऱ्यायौँ। यो बिल्डिङ हामी बसिरहेको योभन्दा अगाडिको कार्य समितिले तपाईँको एउटा जग राखेर उहाँहरूको कार्यकाल सकिएको थियो भने मतलब जानी बेलामा उहाँले जग राख्नुभयो, यो बिल्डिङ हामीले सकायौँ। यो लगायतका थुप्रै कामहरू भएको छ। अलिक समय छोटो भएको हुनाले मैले धेरै यसमा दुईवटा कुरा मात्र जोडौँ न, जस्तो यहाँहरूको संस्था चाहिँ आफैले रेभिन्यू उठाउन मिल्ने र फाइनेन्सियली पनि सम्भवतः अरू टुरिज्मसँग सम्बन्धित संस्थाहरूभन्दा बलियो होला। यसरी हेर्दा चाहिँ दुईवटा काम यहाँहरूको मेजर देखियो। एउटा चाहिँ नेपालको माउन्टेनियरिङलाई अन्तर्राष्ट्रिय लेभलसम्म लैजाने र माउन्टेनियरिङमा लागिरहेको मान्छेहरूलाई प्रोत्साहित गर्ने, यो दुईवटामा फोकस गरेर अलिकति भन्नुहोस् न तपाईँहरूले के काम गर्नु? यो जस्तो हामी विश्व पर्वतारोहण महासङ्घ र एसियन पर्वतारोहण महासङ्घको सदस्य हो नेपाल पर्वतारोहण सङ्घ। हामीले UAAA एसियन पर्वतारोहण महासङ्घ, युनियन अफ एसियन अल्पाइन एसोसिएसन हरेक काममा हामी भाग लिन्छौँ। नेपालको माउन्टेन टुरिज्मको रिपोर्ट दिन्छौँ र त्यसमा हाम्रो सहभागिता। UAAA को NMA चाहिँ भाइस प्रेसिडेन्ट हो। UIA युनियन अफ इन्टरनेसनल अल्पाइन एसोसिएसन विश्व पर्वतारोहण महासङ्घको हामी त्यो फेडरेसनको हामी मेम्बर हौँ। हरेक वर्ष त्यहाँको जनरल एसेम्ब्लीमा जाने बेलामा हाम्रो कुरा हामी राख्छौँ। नेपालमा चाहिँ पछिल्लो चरणमा तपाईँ देखेको, अब मैले अलिक कोटाउन चाहिनँ, ट्राफिक जामदेखि लिएर नेपालमा इलिगल अब्जर्भेसनदेखि लिएर नेपाल गभर्मेन्टको चाहिँ नि यो फेक रेस्क्युदेखि लिएर नेपाल गभर्मेन्टले एक्सपिडिसनलाई अलि वेल म्यानेज गर्न नसके भन्ने कुराहरू एउटा आएको थियो। प्राइभेट सेक्टरले पनि त्यस्ता काममा अलि ध्यान आकर्षण नपुगेको भन्ने कुराहरू थियो। त्यो कुराहरू बुलन्द रूपमा हामी आवाज उठाउँछौँ र विशेष गरी नेपालमा रहेका माउन्टेन कम्युनिटी र माउन्टेन टुरिज्मको कुरा, विशेष गरी आरोग्य कुराहरू हामी उठाउँछौँ। हामीले जस्तै त्यही मुताबिक नेपाल सरकारले जस्तो सगरमाथा अथवा 8000 मिटरभन्दा माथि नेपालका चाहिँ जुन सहयोगी भएर जानुहुन्छ नि आरोही साथीहरू, उहाँलाई नेपाल सरकारले सर्टिफिकेट दिने काम बिचमा रोकिएको थियो। अहिले त्यो पनि हामीले लागू गऱ्यौँ। हाम्रो नेपाल पर्वतारोहण सङ्घले बेसिक र एडभान्स ट्रेनिङ हामी गर्छौँ। एडभान्स ट्रेनिङ दिइसकेका साथीहरूलाई नेपाल पर्यटन विभागले सर्टिफिकेट दिने व्यवस्था पनि हामी अहिले पाइपलाइनमा छौँ। हामीसँग 78वटा आरोहणको क्रममा दिवंगत हुनुभएका आरोही साथीहरूको क्लाइम्बर साथीहरूको बालबच्चालाई हामी पढाउने काम गर्छौँ। निजका चाहिँ नि के अरे उसमा चाहिँ निजका अर्धाङ्गिनी श्रीमतीहरूलाई चाहिँ चाहेको सिलाइ बुनाइ कामहरू रोजगारी दिने काम हामी गर्छौँ। त्यसै गरी आरोहणको क्रममा चाहिँ अब यो शब्द कति अब भन्न मिली नमिली अपाङ्ग अथवा अपाइज हुनुभएका साथीहरूलाई थोरै हामीले आर्थिक सहयोगहरू गरिरहेछौँ। तपाईँलाई जस्तो थोरै कुरा गरौँ, आङ्ग्रिता शेर्पा जसलाई चाहिँ सरकारले हिचितुवाको नामाकरण एउटा ट्याग दियो, सङ्घले केही आर्थिक सहयोगहरू गरिरहेछ। यस्ता कामहरू पनि गर्छ। र यसपालि तपाईँले अहिले मलाई थोरै उठाउनु भएको, मैले अब अलिकति 1 मिनट बढी समय लिएँ। नेपाल पर्वतारोहण सङ्घले उठाइरहेको यो 27वटा ट्रेकिङ पिकको रोयल्टी 2075 साल 4 महिना 10 गतिको मन्त्री परिषदको निर्णयले चाहिँ यसको टोटल उठाएको रकम 25% स्थानीय सरकारलाई जान्छ, 25% प्रदेश सरकारलाई जान्छ र 5% नेपाल माउन्टेन एकाडेमीलाई जान्छ। 45% मात्र छ। 45% भित्र 15% चाहिँ हामीले प्रशासनिक खर्च युज गर्न पाउँछौँ। अर्को बाँकी खर्चले हामीसँग चाहिँ यो ट्रेनिङदेखि लिएर प्रचार प्रसारदेखि लिएर कामहरू गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथै हामीसँग चाहिँ नि फेरि वेलफेयर फन्ड छ, जसमा चाहिँ यो आरोहीहरूको बालबच्चाको लागि मात्र नभएर अहिले विशेष गरी शम्भु तामाङ नेपालको 17 वर्षमा कान्छो आरोहीको नाम उहाँको नाममा, आङ्ग्रिता शेर्पाको नाममा पनि हामीले चाहिँ नि अक्षय कोष खडा गरिदिएका छौँ। यसको साथसाथै पर्वतीय पर्यटनमा निरन्तर रूपमा कलम चलाउने पत्रकार मित्रहरू, उहाँहरूको लागि चाहिँ भोलि एउटा पर्वतीय पर्यटनको रिपोर्टिङ गर्न जाँदा आदि इत्यादि जाँदा गाह्रो साह्रो केही पर्ला, भोलि दुर्घटना गर्ला अथवा चाहिँ केही सहयोग चाहिएला भन्न एउटा चाहिँ नि हामीले यो यसको नाममा पनि थोरै एउटा अक्षय कोष खडा गरेका छौँ। यावत कुराहरू थुप्रै छन् हैन। त्यसैले यो हामीले आफ्नो ठाउँमा गर्ने कुराहरू हामीले गरिरहेछौँ। र विशेषतः चाहिँ यो हामीले पछिल्लो चरणमा लकडाउन पछि चाहिँ नेपाल हाम्रो पिकको चाहिँ रेभिन्यू उठाएको छैन। अब एक्सपिडिसन बन्द छ र पोखरामा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कुनै दिन कुनै समय सिजनको टाइममा दिनमा 3000 सम्म भिजिट गर्ने त्यो इन्टरनेसनल माउन्टेन म्युजियम हो। म त अझ भन्छु वर्ल्डकै बेस्ट म्युजियम हो भन्छु। त्यो पनि अहिले बन्द अवस्थामा छ भने हामीसँग अहिले आयस्रोत नभएको हुनाले, बीचमा नभएको हुनाले अब अहिले हामी पनि अब एक हिसाबले भने आर्थिक सङ्कटमा छौँ र हामीले चाहिँ प्राइभेट ब्याङ्कहरूसँग उहाँहरूको CSR कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भित्र पर्ने कुरा तपाईँहरूले त्यो ब्याङ्कको 1% चाहिँ खर्चने कुरामा गरौँ भनेर नबिल ब्याङ्कसँग अझै 15वटा बच्चा चाहिँ उहाँहरूले हाम्रो आरोग्यको बच्चाहरूलाई चाहिँ पढाउने एग्रिमेन्ट भएको छ। 2-3वटा अरू ब्याङ्कहरूसँग आएको छ। यस्ता थुप्रै कामहरू अगाडि बढिरहेछ। अब अन्तिममा एउटा प्रश्न सोधौँ। जस्तो अहिलेसम्म त हामीले यो 3 वर्षमा गरेको र योभन्दा अगाडिबाट निरन्तर रूपमा भइरहेको कामको बारे छलफल गऱ्यौँ। अब नयाँ कार्य समिति आउने पनि वाला छ।
अब गर्नुपर्ने काम चाहिँ के छ पाइपलाइनमा यहाँहरूले देखेको? मनाङको विद्यालय अब सुरुमै भएको हुनाले अब त्यसलाई कम्प्लिट गर्नुपर्ने छ र विशेष गरी हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो विश्व पर्वतारोहण महासङ्घ र एसियन पर्वतारोहण महासङ्घसँग अत्यन्त नजिक भएर नेपालको पर्वतीय पर्यटनमा हामीले खुलेर वकालत गर्नुपर्ने छ। जस्तो म चाहिँ यसपालि सम्भवतः अरू साथीहरू पहिला हुनुहुन्थेन होला, म चाहिँ विश्व पर्वतारोहण महासङ्घको माउन्टेनियरिङ कमिसनको चाहिँ नि सदस्य यसपालि उहाँले मलाई नियुक्ति गर्नुभएको छ। यो 5 वर्षको कार्यकाल हुन्छ। यो कार्य समितिको म पहिलो हो। बोर्डले निर्णय पनि गर्नुभयो, उहाँले चाहिँ तिमी आउनुपर्ने जरुरी छ, तिम्रो त्यही विषयमा रिसर्च पनि गरिराखेको, माउन्टेन टुरिज्मको नेपालको अलिक क्लोजली इन्फर्मेसन दिने मान्छे हामीलाई चाहिएको छ गरेर त्यहाँ छु। र विश्वका अल्पाइन क्लबहरूलाई नेपालमा जति सक्दो बढीभन्दा बढी एक्टिभिटिज हामीले नेपालमा गराउनु पर्ने छ। जस्तो तपाईँलाई यो पनि सोधिहाल्नुभयो, UAAA को जनरल एसेम्ब्ली चाहिँ 2021 नेपालमा हुने भनेर हामीले 2 वर्ष अगाडि कन्फर्म गरेका छौँ। यस्ता एक्टिभिटिजहरू हामीले बढी ल्याउनु पर्ने छ। र यसको साथसाथै नेपालका विशेष गरी आरोहीहरू र विदेशी आरोहीहरूको चाहिँ हामीले जोइन्ट एक्सपिडिसन जस्ता कामहरू हामीले केही पाइपलाइनमा राखेका छौँ। यो सम्पन्न गर्नुपर्ने छ। र नेपालमा चाहिँ र एनएमईमा एकदमै ल्याकिङ फिल भएको एउटा रिसर्च सेन्टर हामीले कार्यसमितिले निर्णय गरिरहेका छौँ। यसमा तपाईँहरू जस्ता जसले माउन्टेन टुरिज्ममा निरन्तर रूपमा कलम चलाइरहनु भएको छ, यसमै फेरि यो सङ्घ आफैमा फेरि एउटा के भने व्यवसायिक मात्र पनि होइन, आरोहीको मात्र पनि होइन, यो व्यवसायिक पनि हो, आरोही पनि हो, एउटा एकाडेमिसियनहरूको पनि हो र पत्रकारहरूको पनि हो, जसले माउन्टेन टुरिज्ममा एकदम खुलेर लेखिरहनु भएको छ, अध्ययन अनुसन्धान खोज यसको चाहिँ अनुसन्धान गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले मेम्बर दिएका छौँ नि त। त्यसो हुनाले यो एउटा कलेक्टिभली एउटा चाहिँ यसलाई रिसर्च सेन्टरको रूपमा डेभलप गर्नुपर्ने छ। त्यो कुराहरू हामीले के पाइपलाइनमा राखेका छौँ, त्यो पनि सम्पन्न गर्नुपर्ने छ भने अब अर्को कुरा त हाम्रो आफ्नो प्रयास छ अलिकति यो व्यवसाय एकता र सङ्घ संस्थामा बढी राजनीति गर्नु हुने र एनएमएले 27 ट्रेकिङ पिक मात्र अहिले पाछौँ। सरकारसँग नखुलेका जस्तो हामीले 414 वटा चाहिँ नेपालमा खोलेका हिमालहरू, तर 485 वटा हिमालको पिक प्रोफाइल कामहरू हामीले 99% सकिसकेका छौँ। यो नेपाल सरकार सीमा पर्यटन मन्त्रालय सीमा सचिवको अध्यक्षतामा हुने नेपाल पर्वतारोहण चाहिँ सदस्य सचिव रहेको त्यो भित्र रहेका पिकहरू 213 वटा सरकारले खुलेका र केही नखुलेका तर सरकारले प्रमोट नगरेका पिक हामीले एनएमएले मागेका छौँ। हामीलाई देऊ, बरु 10 वर्ष देऊ, बरु फिर्ता लिएर जाऊ के, तर प्रमोट गर्न देऊ हो। त्यो भएर हामीले बरु सर्टेन समयलाई दिनु। हामी यो 27 वटा पिक चाहिँ हाम्रो फिर्ता नलैदियो। हामी एउटा देशको राष्ट्रिय रूपमा एउटा चाहिँ चिरपरिचित अन्तर्राष्ट्रिय लेभलको चाहिँ यो अल्पाइन क्लबको रूपमा चिनेको नेपाल सरकारको टेक्निकल विङको रूपमा काम गरेको संस्था। हामी योभन्दा अरू सोर्स हाम्रो छैन, मेम्बर त हामीले मिनिमम कस्ट राखेका छौँ। त अर्को पिकहरू हामीलाई प्रमोट गर्नु दिउँ सर्टेन समयलाई। मैले खुलेर भनेको छु 10 वर्षलाई, बरु त्यसपछि तपाईँहरू लानुहोस् होइन। विश्वास लाग्यो सबै कुरा ट्रान्सफर हामीले चलाउनु दिनु। आखिर रोयल्टी त बाँडफाँड छ नि त, तर त्यतिकै राखेर त हामीले अहिले तपाईँले सुरुमा बिचमा सोध्नुभएको क्वेसन गन्तव्य के त भन्नको लागि यो चिजहरू प्रमोट गर्नु भनेको छ। नयाँ केही छैन, नयाँ पिकको कुरा छैन, नयाँ गन्तव्य छैन। यो चिजहरू चाहिँ हाम्रा पाइपलाइनका कामहरू हुन् होइन। नयाँ कार्य समिति आउँदै गर्दा नयाँ मिसन नयाँ भिजन ल्याउने कुरा त छँदैछ। तर यदि कामहरू मैले भर्खर तपाईँलाई बुझाएको रूपमा केही भनेको कुराहरू गऱ्यो भने पनि माउन्टेन टुरिज्म सफल हुन्छ, आउने कार्य समिति पनि सफल हुन्छ। हामीले राम्रोकै लागि सङ्घको लागि काम गरेको संस्थागत रूपमा गर्न खोजेको कामहरू पनि साथीले गर्यो भने जस पनि पाउँछ। हुन्छ ल, हस्, समयको लागि धेरै धेरै धन्यवाद।